महारानी मेरै कोट प्यान्ट हो यो तेरो बुढोले रोएर खुट्टामा ढोक गरेपछि मैले दिएको होला सारी बुढी उजालो आमा हो आमा तेरी नमस्ते गर आमा आमा तैँले अल्किनुहुन्थ्यो है यो तेरी नयाँ वाला आमा हो कि हिजो मात्रै बिहा गरेर ल्याएको नयाँ आमा अनि मेरो आमा होइन त त्यो तेरी आमा त माइत गई के झगडा गरेर कहिल्यै पनि आउने अरे त्यही भएर यसलाई लिएर आएको नर न बरु आज साँझ बिहेको भोज छ सबैलाई निम्तो भनेर आइज म कोही पनि जान्न मलाई मेरो आमा चाहियो तिर्का के गर्ने होला आइडिया आज साँझ भोजमा मासु पनि छ के मासु मासु भोजमा मासु मासु खान पाइयो तुझे देखा तो ये जाना सनम प्यार होता है ये दीवाना सनम अब यहाँ से कहाँ जाए हम तेरी बाहों में मर जाए ये यार रोमांटिक माहौल चल रहा है मेरा मैं आरे डिस्पैच कर चास मौत यार नीम तो बनना को क्या को नीम तो क्या को बाहु के बिया को यो पहिलो छोरो होला जो आफ्नो बाउको बिहाको निम्तो भन्दै हिँडिरहेछ साँझ आउनु अरे सबैजना भोज छ लाला आउँछ डिस्पार्ट गर्छ यहाँ रोमान्टिक माहौल चलिरहेछ नसा नसा गरतमा छौ तिमी पिता मासु हो के म त निम्तो भन्ने हिँडेको निम्तो अनि के को निम्तो हाम्रो बाको बिहाको निम्तो बाको बिहा रे पागल बस कि हाम्रो बाले बिहा गरे कि बिहा गरे अनि कहिले ठुक्कै आफू यहाँ यत्रो जवान भएर एकचोटि बिहा गर्न सकेको छैन त्यो बुढाले तिन तिन चार चारचोटि बिहा गरिसके गरिसके नि त्यही भएर आज राति भोज छ म त निम्तो बाँड्न हिँडेको हो र अनि ल त पनि हिँड्दा निम्तो बाँड्न सहयोग गर मलाई मासु छ कि नै मासु त दबार हानियो कि बाको बिहामा त नि मासु खाने ल ल जामिन सबैले भन यता होला नि यताबाट सुरु गर Bye.
गरेर सबैलाई हेलो ओइ सागरे अ भन आज हाम्रो घरमा कोही छैन साथ भेटाइ जाई आज साथ त भ्याउदिन आज साथ त यो भुसेको बाउको बिहामा मासु र भात खान जानी हो तेरो लागि मासु भात ठुलो हो कि म मासु भात के रे हैन त त गुरु काइस नि साथ भेट्नलाई हेरे ति यहाँ आएर उडी उडी हान्छु नि फेरि ल ल के भयो र यहाँ जन तेरो बाउको बिहामा मासु र भात खान जामला भनेको साथ सुप्रियाले भेट्न बोला हि यार ए छोड दे सुप्रियाले पर्दैन जाने अहिले गएन भने उडी उडी हान्छे लात्तले मलाई Yeah, you took cockroach marni, you spray the chap. Gana, yeah. Unta my damn Ramra Batu. I'll eat to go by the cot to go bosma gobosita. Cotra by other. Yeah, put it, she dies in here. Look at me, make a cottage to get. Jotty make up warrant to test the Kali says get you right on it. Master of the Bills under the Chuda. No, no, I. Mokasta Kali the cheese. Cock a mop and alka lounge to the. Mobbin alga, go to where it's under the top. Laga dhakkan laga. Innam jai na. Ah, timi kali destey ho. Mere bolchis. In, masu jati bhoja naile. Ye buda, gauli aru thay. Ye gauli aru ay. Lo masu ready ho. Tu chota yori bithau di gorta thay. Namre bol, namre bol. Bol jai jari khara unni. आशीर्वाद अनि प्लास्टिकमा हालेर पनि लिएर जाने गर आ लान्छ यहाँले प्लास्टिक यहाँले भने अरे नि यहाँले आज प्लास्टिकमा के जाने हुदैन हुदैन ए बुढी आइ भन्छु होला हुदैन खूब लाजर हुन्छ त ए इनोर त जहिले नि यस्तै गर्छन् ल ल सबै जना भइभयो बसम है के रे भयो बसम रे मलाई त कुर्ती चाहियो मलाई के कुर्ती चाहिँ नि यहाँ भइमा बस खुरुका ए कोट लाग्यो दादा न कोट लाग्यो मान्छे यहाँ भइमा बस सोउँछ मलाई लाग्छ बरु तलाई त भइमै सोउँछ मलाई यो कुर्तीमा सोउँछ धेरै भले हान्दिम मलाई कुर्ती चाहियो हेर कट्टु मलाई कुर्ती ल्याइदिनुस् भने मलाई चाहियो म त जान्छु फेरि हैन हैन ल्याइदिन्छु यहाँ बस किला पर्छ यार ए भन्छौ जानु ओसो नमस्ते ए ल ल थैंक यू भेरी मच यस्तो ठुल्ठाले मान्छे कोट लागेको मान्छे त बस्नी भनेकै कुर्सीमा हो के हामीले सधैँ सुन्न के भयो बस ल ल बस ए सुन्दरी तिमी कहाँ कुर्सी बस्यौ यता उठा मलाई सुन्छ नि कुर्सी ए कुर्सी के गर्छ तिमी उता मलाई सुन्छ नि यहाँ Hey, get out! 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 Hey
गए जा तेरो बाग्नी मासु म फाइल खान्छु ए यार सुदारी मलाई भन्न दे मत्र मले पात दिन्छु यही गरा छ त्यो मत्र मले पात दिन्छु नि ल सबै जाने यहाँ बसम है बुढी यहाँ उ त तिमी म त पात दिन्छु न त भाइ तिमी त्यहाँ बसेर खाऊ म सबैले पस्केर दिन्छु हुन्छ काटे मानी भाइ ओ उडला सहिले सँग बसेर खामला भनेको त यो त भुइँमा पो बस्छ त ल ल म पनि भुइँमै बस्छ म त झेउला माथि बस्न त यसको त ओए त्यहाँ कुर्सीमा बस्ने मान्छे किन भुइँमा बसे यार हैन मलाई यही आनन्द आयो के अहिले बुढी तिमी आऊ त उठ त यता आऊ यता आऊ फेरि आइस यहाँ उतै उतैन मारेको कसो गर्ने भन्दा अब नाचगान गरौँ सबै मिलेर तिमीहरूका बुढा बुढी नाच हामीले गीत गाउँछौँ ए हुन्छ ल ल ल बुढी ल नाच नाच ल ए नसा नसा रगत माछौ तिमी आइ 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 हुनु पर्छ कि त बिचमा नसा नसा रगत माछौ तिमी पिरातीको अर्को नाम हौ तिमी तिमी मलाई पर्लाई नै मन पर्ने आँखाले नहेर्ने यसले नाच्नै जानेन यसले नाच्न जान्नु म सिकाउँछु कसरी नाच्नु त त्यहाँ गा त्यहाँ बसेर गा नाच्न जान्दैन यत्रो बुढो भएर नि ल तिमीहरूले गा ल नसा नसा रगतमा छौ तिमी वाई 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 वाई
मेरो बुढीलाई हाल्छौ त ए यो मेरो बुढीलाई मलाई हानिस मलाई हानिस मलाई हानिस मलाई हानिस मार्दिम जे मार्छु जे मार्छु ल Video ko, kau tuh lagi kau tuh sengaja kau.